नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ सुशील प्याकुरेल। उहाँ एउटा मानव अधिकार कर्मी हुनुहुन्छ, राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य पनि। उहाँसँग आज म संयोगले आज मदन जयन्ती परेछ, 65 मदन जयन्ती। नेकपा एमाले आज देशभर विविध कार्यक्रम गरी मदन भण्डारीलाई सम्झँदैछ। आज म सुशील प्याकुरेलसँग मदन भण्डारीलाई नजिकबाट बुझ्ने, यस्तो समय थियो छ भनौँ अहिले पनि, 21 शताब्दीमा कम्युनिस्टहरू यो दलीय प्रतिस्पर्धामा कसरी सर्भाइभ गर्लान्, किनभने बहुदलीय व्यवस्था र कम्युनिस्ट भन्नासाथ मानिसको बुझाइ अलिक फरक थियो। दलीय प्रतिस्पर्धामा विश्वास नगर्ने मार्क्स लेनिन र पछिल्लो समयमा माओवादी पनि त्यही शिकार भएको त्यस्तो स्थिति छ। परिणाम त रिजल्टमा एज अ टर्ममा चाहिँ दलीय प्रतिस्पर्धामा सामेल छ। त्यस बेला नेपाली काङ्ग्रेसले विविध ढङ्गले कम्युनिस्टहरूको बहुदलीय प्रजातन्त्रप्रतिको विश्वास उप प्रश्न उठाइरहेको थियो र सर्भाइभ गर्न सक्लान् र कम्युनिस्टहरूले यो दलीय प्रतिस्पर्धामा भन्ने त्यस्तो प्रश्नहरू उठिरहेको थियो। जब पञ्चायतको अवसान भयो, बहुदलीय प्रजातन्त्र आयो, काङ्ग्रेसको एउटा उदयमान शक्ति, पुरानो इतिहास भएको नेपाली काङ्ग्रेस काङ्ग्रेससँग कसरी प्रतिस्पर्धा गर्ला भन्ने प्रश्नहरू उठिरहेको बेला मदन भण्डारी, तत्कालीन नेकपा माले हुँदै एमाले भएका त्यसका महासचिव मदन कुमार भण्डारीले जनताको बहुदलीय जनवाद भन्ने एउटा नारा दिनुभयो। परिणाम त त्यसले एउटा वादको रूप लियो र पार्टी त्यसै सिद्धान्तलाई अवलम्बन गर्दै नेपालको कम्युनिस्टहरूको एउटा मूल भङ्गालोको रूपमा क्रियाशील छ र अहिले राजपाटमा पनि उसको अहम भूमिका छ र नेपाली काङ्ग्रेसले सबभन्दा प्रतिस्पर्धा एमाललाई नै ठानेको छ। जनताको बहुदलीय जनवाद मदन भण्डारी, एज अ सुशील प्याकुरेलको बुझाइमा जनताको बहुदलीय जनवाद र मानव अधिकारसँग म जोडेर कम्युनिस्ट भन्नासाथ मानव अधिकार, दलीय प्रतिस्पर्धा, लोकतन्त्र, प्रजातन्त्र जे भनौँ त्यसका विरोधी हुन् भन्ने रूपमा त्यस्तो बुझाइ थियो र मदन भण्डारीले उहाँले कसरी बुझ्नु भएको छ र यो अवस्थामा नेकपा एमाले किन सफल भयो, मदन भण्डारीको यसमा के योगदान रह्यो, यही पेरिफेरीमा केन्द्रित रहेर मानव अधिकारसँग जोडेर म आज सुशील प्याकुरेलसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। मैले अलिकति प्रारम्भमा बताएँ, हजुर, कम्युनिस्टहरू भन्नासाथ मानव अधिकारको विरोधी, बहुदलीय प्रतिस्पर्धा, दलगत राजनीतिमा विश्वास गर्दैन भने यस्तो खालको, र विश्व जनमत पनि साला खाला त्यस्तैमा विश्वास गर्छ र विश्वले कसरी पत्याउला भन्ने यस्तो प्रश्न उठिरहेको बेला नेपालमा भने एमाले यसै सफल देखिया छ, कम्युनिस्टहरूको वर्चस्व नेपाली राजनीतिमा अर्थात् जनताले पत्याएको त्यो अवस्था छ। मैले बताइदिनुहोस् त, यो मैले कुन विषयलाई जोड्न खोजेँ भने मानव अधिकार, दलीय व्यवस्था र कम्युनिस्ट राजनीति, मार्क्सवादी लेनिनवादी, यो कसरी सम्भव भएको, यो यसको बारेमा र मदन भण्डारीले जनताको बहुदलीय जनवादलाई जसरी स्थापित गराउनु भयो तपाईँको बुझाइमा यो हो के, बताइदिनुहोस्। अब हेर्नुहोस्, म धेरै टाढा, म अब राजनीति शास्त्रको त्यस्तो ज्ञाता चाहिँ नि होइन, त्यसैलाई म यो मार्क्स लेनिन, अब मार्क्सले त एउटा चाहिँ नि पुँजीवादको विश्लेषण गरेका हुन्, पुँजीवादको विकास कसरी भयो, पुँजीवादको चरम उत्कर्ष कहिले हुन्छ र पुँजीवाद कसरी ढल्छ भन्ने कुरा, र त्यसरी कसरी ऊ साम्राज्यवादमा पतन हुन्छ भन्नेमा बताएका हुन्, र पुँजीवाद ढलिसकेपछि त्यसको गर्भबाटै समाजवादको उत्पत्ति हुन्छ, किनभने समाजमा विभिन्न चरणमा विभिन्न खाले पोलिटिकल थटहरू आइरहेका छन् र त्यो पनि एउटा मार्क्सको चाहिँ नि आर्थिक आधारहरूको विश्लेषण समेत गरेर पुँजीवादको विश्लेषण गरे हो। अब मार्क्सवादलाई प्रयोग गर्ने क्रममा विभिन्न देशमा आफ्ना किसिमले प्रयोग भयो र विशेष गरी त्यतिखेर औपनिवेशिक शासन व्यवस्था जताततै भएको हुनाले राष्ट्रिय मुक्तिहरू चाहिँ नि आन्दोलनहरू भइरहेको थियो, राष्ट्र मुक्ति आन्दोलनहरू चाहिँ नि औपनिवेशिक शक्तिसित लड्नुपर्ने भएको हुनाले त्यो औपनिवेशिक सशस्त्र शक्ति, सैन्य शक्तिसित लड्नुपर्ने भएको हुनाले राष्ट्रिय मुक्ति आन्दोलनहरू पनि सशस्त्र भएर आएका छन् र त्यसैको प्रभाव मलाई लाग्छ यो राष्ट्रिय मुक्ति आन्दोलनसित कम्युनिस्ट आन्दोलन पनि एकदमै एकाकार भएर लडेको हुनाले त्यो कम्युनिस्ट आन्दोलनभित्र पनि सशस्त्र आन्दोलन नभई हुँदैन भन्ने परिवेश उपनिवेशको छ, होइन,
त्यो उपनिवेशमा भएको कुरा चाहिँ नि कम्युनिस्टहरू भित्र कसरी पर्यो जुनसुकै परिस्थितिमा पनि सशस्त्र आन्दोलनै आवश्यक छ भन्ने खालको परेको। अब नेपाल आउँदाखेरि एउटा कुरो मैले यहाँलाई के भन्न चाहन्छु भने नेपालका कम्युनिस्टहरू सुरुदेखि नै चाहिँ नि एकदमै प्रजातन्त्रप्रति बहुदलीयताप्रति विश्वास नगर्ने भन्ने कुरो गलत किन हो भने 2015 सालको चुनावमा कम्युनिस्टहरूले भाग लिएर चार स्थान भन्नुहोस् मतलब भाग लिएको कुरा म गर्दैछु। ती स्थान कति कहाँ के कसरी भन्ने कुरो समय सापेक्ष हुन्छ। ठुलो भनिएको एकदमै बहुदलमा चाहिँ विश्वास गर्ने र त्यसको लागि लड्ने प्रजा परिषद आज कहाँ छ भन्ने हामीहरूलाई थाहा छ। टङ्कप्रसादजी नेपालको पहिलो चाहिँ नि राणा शासनको विरुद्ध बिगुल फुक्ने सङ्गठित शक्ति लिएर बिगुल फुक्ने टङ्कप्रसादजी नै हो। कङ्ग्रेसको शुद्ध पनि अध्यक्ष हो उहाँ पहिलो अध्यक्ष भन्दाखेरि तर कहाँ छ भन्ने कुरामा त्यसैलाई म यो उतातिर जान्न सङ्ख्याहरूतिर जान चाहन्न तर त्यतिखेर लड्या हो। तर पनि एउटा कुरो चाहिँ नि के भइरहेको थियो भने बाटो के हो त होइन संसदमा आएपछि पनि त्यो बाटो के हो हामीले कुन बाटो लिनुपर्छ भन्ने कुरामा कम्युनिस्टहरूमा एकदमै चाहिँ नि दिशा भ्रम जस्तो स्थिति थियो। अब हामी त्यसमा थिएनौँ तर पछि जब हामी युवा अवस्थामा हाम्रो चाहिँ नि युवा अवस्था पञ्चायत व्यवस्था को त्यो पनि एकदमै पञ्चायती व्यवस्था जतिखेर अति नै चाहिँ नि निरङ्कुश भइरहेको थियो त्यतिखेरै हामी चाहिँ नि युवा अवस्थाबाट हामीहरू अगाडि बढेको र हामी पनि यो स्थिति पञ्चायतको स्थितिबाट बाहिर आउनको लागि आफ्नै ढङ्गले सङ्गठित हुने आफ्नै ढङ्गले आवाज उठाइरहने बेलामा हामी स्वत नै वामपन्थतिर झुकाव राखिराखेका थियौँ। किन भन्नुहुन्छ भने म आफै पनि एकदमै गाउँबाट तराईको सिमानाको गाउँबाट आएको मैले त्यहाँको दुःख त्यहाँको पीडा भोगेको छु। सामन्तवादलाई मैले देखेको छु झन् तराईमा जो सप्तरीमा कति सामन्तवाद कति झर्झर थियो भन्ने कुरो मैले देखेका छु। भन्दाखेरि यो सबैको विरुद्धमा युवाहरू लाग्ने क्रममा हामीहरू चाहिँ वामपन्थीतिर झुका भयो तर हामी खुला समाजको पक्षधर स्वत नै हाम्रो पञ्चायतको विरोध भने खुला समाजतिर थियो तर र हामी त्यसैले चाहिँ नि सङ्गठन निर्माण गर्नुपर्छ आवाज राख्नुपर्छ पत्रकारिता स्वतन्त्र म आफै पनि पत्रिका निकालेँ त्यसपछि राजकाज अपराध लगाएर चाहिँ मैले थुनिनु पऱ्यो एउटा सानो शब्दमा भन्दाखेरि यो के हो भने यो सबैले हामीहरूलाई चाहिँ नि त्यो निरङ्कुशताको विरुद्धमा लड्न वामपन्थीतिर झुका भएको तर वामपन्थ भनेको कस्तो भने सबैसित एउटा निर्दिष्ट भार तपाईँहरू कहाँ पुग्नुहुन्छ भन्ने छैन सशस्त्र आन्दोलन गर्नुपर्छ भने छ कसरी हुनसक्छ नेपालमा त्यो पनि छैन होइन त्यसपछि महत्सेतुङ विचारधारा भने छ महत्सेतुङले एक किसिमले आफ्नो देशलाई लगेका छन् त्यो नेपालको रियालिटीमा सम्भव छ कि छैन भन्ने कुरो छ। यो कुराको दोधारको बिचमा चाहिँ नि मलाई लाग्छ मदन भण्डारीको चाहिँ नि उदय भयो। मैले यसैमा तपाईँलाई जोड्न चाहेँ है मानव अधिकार कर्मी वामपन्थ राजनीति तपाईँको आकर्षण वामपन्थ राजनीतितर्फ रह्यो फेरि तपाईँ मानव अधिकार कर्मी पनि हुनुभयो शस्त्रमा विश्वास गरे कम्युनिस्ट झापा विद्रोहदेखि घटनाक्रम यसो हेर्दा यो अलिक कन्ट्राडिक जस्तो एकदम सही कुरा उठाउनु हामी म कहिले पनि सशस्त्र यो हिंसामा विश्वास नगर्ने मान्छे म मात्रै होइन त्यतिखेरको मेरो चाहिँ नि अभिन्न मित्र जसको चाहिँ थाई यहाँ दुर्घटनामा मृत्यु भयो प्रकाश काफले हामी नेपालको पहिलो मानव अधिकार संस्था मानव अधिकार संरक्षण मञ्चको स्थापनाकर्ता हौँ र तपाईँलाई आश्चर्य लाग्दा मानव अधिकार संरक्षण मञ्चको स्थापना वीरगन्जमा भएको काठमाडौँ भएको होइन हामी सबै बाहिरका र त्यतिखेर गोपाल गोतामेको घरमा त्यो भेला भएको थियो बद्रीप्रसाद खतिवडा त्यसको अध्यक्ष हुनुहुन्छ। सबैलाई हेर्नु भने लेफ्टतिर झुका भएको तर हिंसामा विश्वास नगर्नेहरू हामी यहाँ ठाउँ बसेका थियौँ हामीहरूलाई विश्वासै थिएन त्यतिखेर कि हामी मानव अधिकार किन हाम्रो लागि आवश्यक थियो नि हामीहरूले मानव अधिकार भन्ने शब्दमा नेपालमा त्यसलाई बुझ्ने र यसले एउटा चाहिँ नि राजनीतिक चिन्तनका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि हाम्रो बुझाइ थियो किन वामपन्थ आफैमा चाहिँ नि मानव अधिकार विरोधी थिएन। वामपन्थ भनेको त्यतिखेरको वस्तुगत परिस्थिति जे छ जुन हाम्रो चाहिँ नि त्यतिखेर दमन र उत्पीडन थियो त्यसको विरुद्धमा आवाज उठाएर जहिले पनि मानव अधिकारले त स्वतन्त्रताको कुरा गर्छ प्रेस स्वतन्त्रता गर्छ वाक स्वतन्त्रता गर्छ अनि सांस्कृतिक आर्थिक सामाजिक स्वतन्त्रताको कुरा गर्छ यो सबै स्वतन्त्रतालाई चाहिँ नि हामीहरूले अङ्गीकार गरेर हिँड्नुपर्छ भन्ने हामीमा थियो। प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता भन्नाले त तपाईँको चाहिँ नि बहुदलीय प्रतिस्पर्धा त चाहिन्छ नि कसरी इन्स्योर गर्नुहुन्छ भन्ने कुरा त्यो बेलामा हामीलाई चाहिँ नि तपाईँको सम्पर्कमा आइदिएको भन्दाखेरि हामी आफै काम गरेर आउँदै भूमिगत माले आफै ऊ हाम्रो सम्पर्कमा आएर चाहिँ नि
हामीसित कुराकानी गर्न थाल्यो र यही सन्दर्भमा हाम्रो मदन भण्डारीसित भेट भयो. कुरो के भने अनि हामी त्यस बेलाको मदन भण्डारी र यो पछिल्लो समयमा जब उहाँको जीवनको उत्तरार्धकाल अन्तिम अन्तिम घडीमा त्यस बेलामा कस्तो भेट्यो प्रारम्भमा तपाईँले बुझेको मदन भण्डारी हामीले मानव अधिकार संरक्षण मञ्चको स्थापना हुनुभन्दा अगाडि नै हामी जब मानव अधिकारको कुरा गर्दैथ्यौँ शिक्षक आन्दोलन म शिक्षक पनि थिएँ शिक्षक आन्दोलनमा लागेका थियौँ यो सङ्गठनहरूको कुरा गर्दा हामीले के पायौँ भने मैले आफूले अब म मेरो व्यक्तिगत कुरा मेरा सबै साथीहरूले मदन भण्डारीले त्यतिखेर त्यो भूमिगत उसमा भेट्न पाउनु भएन तर मैले भेट्दाखेरि मैले के पाएँ भने उहाँले हामीले शिक्षक आन्दोलन गरेकोलाई पनि एकदम सहयोग गर्नुपर्छ भन्नुहुन्छ र मानव अधिकारमा चाहिँ काम गर्न अब सङ्गठन खोज्नुपर्छ भनेर अभिप्रेरित गर्नुहुन्छ हामीलाई भन्दाखेरि हामी अनि अचम्मै लाग्यो मलाई यो कसरी भइरहेछ भन्दा उहाँ के भन्नुहुन्थ्यो भने हेर्नुहोस् कम्युनिस्टहरू मानव अधिकार विरोधी भइदिएको भए त उनीहरूले त श्रमजीवी जनताको मुक्तिको कुरा गर्छन् अनि तपाईँहरू पनि जाने आर्थिक स्वतन्त्रताको कुरा गर्नुहुन्छ राजनीतिक स्वतन्त्रताको कुरा गर्नुहुन्छ अनि मुक्ति भनेको आर्थिक मुक्ति मात्रै भएर हुन्छ राजनीतिक मुक्ति बिनाको आर्थिक मुक्ति हुन्छ र मान्छे हुँदै हुँदैन नि होइन सुनको पिँडाभित्र मान्छेलाई राख्न खोजा त होइन त्यो त अधिकारको रूपमा तपाईँहरू कुरा गर्नुहुन्छ भने कम्युनिस्टहरू पनि त्यो विरोधी होइन तर अब कसरी त्यहाँ ठाउँमा पुग्ने भन्ने कुरो जाने समस्या छ हामी त्यसमा चिन्तनमा छौँ भने उहाँको मैले के देखिरहेको थिएँ भने उहाँको पार्टी उहाँको सोच उहाँका सारा साथीहरू अझै पनि त्यो एउटा होइन एउटा सीमाभित्रको भनौँ न सशस्त्र आन्दोलन माओचेतुङ विचारधारा भन्नेमा तर उहाँ चाहिँ नि होइन हामी अलिकति खुला समाज हुँदै अगाडि बढ्नुपर्छ र कम्युनिस्टहरूले चाहिँ नि अहिलेको वस्तुगत परिस्थितिमा अहिले समाज संसारमा देखा परेको चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच मैले मलाई अहिले फर्केर पाउँथेँ र त्यसैको निरन्तरता हो. पछिल्लो समयसम्म पनि मैले मदन भण्डारीमा अब बौद्धले जनवादको भनेर सूत्रबद्ध गरेर पछि आयो होइन पाँचौँ महाधिवेशनले त्यसलाई पारित गर्यो तर त्यो सूत्रबद्ध नहुँदा पनि उहाँका व्यवहारहरू उहाँका कुराहरू उहाँले हाम गर्ने हामीलाई चाहिँ दिने चाहिँ सल्लाहहरू ओरिएन्टेसन चाहिँ नि अहिले पछिल्लो अवस्थामा जहाँ चाहिँ नि मदन भण्डारीलाई मैले पाएँ देखेँ उहाँको चाहिँ नि अब अन्तिम अवस्थाभन्दा अगाडि ठ्याक्कै उहाँ चाहिँ पोखरा जानुभन्दा अगाडि मसित भेट भएको थियो बाग बजारमा उहाँहरूको पार्टी कार्यालय थियो जीवराज आश्रित म मदन भण्डारी हामी सबै सँगै थियौँ म अचानक त्यहाँ पुगेको थिएँ उहाँहरू जाँदै हुनुहुन्थ्यो मलाई अहिले पनि सम्झना छ जीवराज चाहिँ चिया पिउनुहुन्थेन उहाँले चाहिँ नि म दुध हाले पानी मात्रै खान्छु भन्नुभयो हामीले चिया खायौँ कुरा गऱ्यौँ मैले भन्न खोजेको के भने त्यो बेलासम्म त्यो बेलाको मदन भण्डारी त्यसलाई मैले अन्तिम मेरो भेटघाट त्यही हो बाग बजारमा र त्योभन्दा अगाडि मैले जतिखेर मदन त्यही दिन उहाँ पोखरा जानुभयो कि हजुर पोखरा जानु जाने लाग्ने क्रममै चाहिँ नि म पनि पुगेका थिएँ त्यहाँ त्यो भेट भएको थियो उहाँ जाने जाँदै हुनुहुन्थ्यो जानु दलीय प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास नगर्ने कम्युनिस्टहरूको साला खाला त्यस्तो चारे होइन म तपाईँलाई भन्दैछु अनि त्यसपछि जब मदन भण्डारी नेतृत्वमा आउन थाल्नुभयो जब उहाँको प्रभाव चाहिँ पार्टीमा पर्यो त्यसले के दियो भन्नुहुन्छ भने समाजमा को विश्लेषण राम्रोसित गरेर नेपालको एउटा मात्रै कुरो होइन हेर्नुहोस् उहाँ यति दूरदर्शी हुन्थ्यो कि वस्तुगत परिस्थिति नेपालको भन्नाले दुईटा छिमेकी देश तिनका ओरिएन्टेसन विश्वमा चाहिँ विश्व कम्युनिस्ट आन्दोलनले भोगेको चाहिँ दिशाहीनता होइन त्यसपछि उहाँले चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीले लिन सक्ने सम्भावित बाटाहरूको बारेमा पनि मसित कतिपय चोटि छलफल भएको छ उहाँको यी सबै कुरोको परिस्थितिमा उहाँले जाने के चाहिँ भन्नु थाल्नुभयो भने उहाँ अलिक प्रभावशाली हुन साथै मलाई लाग्छ 44 अन्त र 45 सालतिरको कि नेपालमा तिनवटा शक्ति छन् वामपन्थी शक्ति किन विभाजित छन् तर देशभरि फैलिएका छन् यिनीहरूको सशक्त उपस्थिति छ जनताको बिचमा वाम शक्ति राजा जसले चाहिँ नेपालका ठुला सामन्तहरू त्यो विचारको प्रतिनिधित्व गर्छ र नेपाली कङ्ग्रेस जो लिबरल डेमोक्रेसी उदार लोकतन्त्रतिर प्रजातन्त्र अहिले हामी त्यतिखेर प्रजातन्त्र मात्रै भन्थ्यौँ मेरो मुखबाट पनि प्रजातन्त्र आउँछ त्यसलाई सङ्कीर्ण रूपमा नबुझिदिनु हुन म अनुरोध गर्छु मैले चाहिँ लोकतन्त्र प्रजातन्त्र एउटै रूपमा लिन्छु एज अ डेमोक्रेसी हजुर हामी धेरै कुरामा झगडा गर्छौँ अनावश्यक त्यो तिनवटा शक्तिले नेपालमा शक्तिहरू छन् दुईवटा शक्ति जतातिर लाग्यो त्यसको जित हुन्छ तेस्रो शक्ति हार्छ अहिलेसम्म राजाले नेपाली कङ्ग्रेस र वाम शक्तिहरूलाई चाहिँ अलग राख्न सकेको छ
पञ्चायत व्यवस्था ल्याउँदा धेरै वामपन्थीहरूलाई प्रवेश गराए, त्यहाँ ठुला ठुला वाम कम्युनिस्टका चाहिँ हस्तीहरू सहयोग गर्न गए, कङ्ग्रेसका केही गए भन्ना मैले भन्नु खोजेको, त्यो चाहिँ नि के भयो भने त्यो दुईवटा शक्ति त्यस तिनवटा कोणको उहाँले विश्लेषण गर्दा के भन्नुहुन्थ्यो हामीसित मसित कुराकानी हुँदा, त्यो दुईवटा एकातिर जब मिल्छ त्यसको जित हुन्छ, त्यसैले अहिले पञ्चायतलाई ढाल्ने भनेको त्यो त राजैसित लडेको हो, हामीले राजतन्त्रको अन्त नभनौँला तर लडाइँ यो राजासित हो, अन्ततोगतमा यसले गएर जाने राजतन्त्र अन्त गराउँछ, उहाँले स्पष्टै भन्नुहुन्थ्यो। अहिले हाम्रो ट्याक्टिकली त्यो पनि कङ्ग्रेससित मिल्नको लागि हामीले राजतन्त्रको अन्त भन्न सक्दैनौँ, तर अन्ततोगत पञ्चायत व्यवस्था भनेको राजाले 17 सालमा ल्याएको व्यवस्था यो राजतन्त्र किन हो भन्दाखेरि यो कुनै पनि किसिमको लोकतन्त्रसित समझदारी गर्न सक्दैन, अन्ततोगत यो राजतन्त्र विरोधी आन्दोलन हुन्छ तर अहिलेलाई होइन। त्यसैले कम्युनिस्ट र कङ्ग्रेसको न्यूनतम आधारहरू तपाईँहरूले पत्ता लगाउनुपर्छ भनेर भन्नुहुन्थ्यो बारम्बार, र त्यसको लागि पनि मानव अधिकार एउटा कस्तो हो भने जतिखेर कम्युनिस्टहरू थुनिएकोमा कङ्ग्रेसहरू नबोल्ने, किन कम्युनिस्टहरूको लागि कम्युनिस्टहरू कुनै राजनैतिक जन्तु नै होइन भन्ने थियो, राजनीतिक त्यो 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 कुनै क्षेत्रै होइन भन्ने थियो। कम्युनिस्टहरू फेरि कङ्ग्रेसलाई चाहिँ नि भारतीय दलाल यस्तो चाहिँ नि अलिक केही लफाजीका कुराहरू गरेर त्यो सँगै आउनै नसक्ने स्थितिमा मदन भण्डारीले किन अब तपाईँहरूको काम कस्तो हुनुपर्छ, तपाईँहरू बाहिर काम गर्नुहुन्छ, सारासित भेटघाट हुन्छ, कसरी यो दुरीलाई कम गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई लाग्छ 42 सालको सत्याग्रह जुन कङ्ग्रेसले गरेको थियो त्यसको अन्त हुन साथैदेखि यो कुरालाई जोडतोडका साथ उठ्न थाल्यो, सहयात्राका लागि प्रेरित गर्न, र त्यसको लागि मानव अधिकार संरक्षण मञ्च, त्यसपछि मानव अधिकार सङ्गठन खुल्यो हाम्रो ऋषिकेश शाहजीको अध्यक्षतामा, शिक्षक सङ्गठन, यी कस्ता भए त भने त्यो दुईवटा शक्तिको संयुक्त मञ्चको रूपमा भए। त्यतिखेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै थियो, अर्को शिक्षक सङ्घ भने त 46 सालको परिवर्तनपछि कुरा हो, एउटा शिक्षक सङ्गठन थियो, सबै वामपन्थी पनि त्यसैमा थिए, कङ्ग्रेस पनि थिए, जनक प्याकुरेल श्रद्धा जनक प्याकुरेल पनि अध्यक्ष हुनुभएको थियो, उहाँ एकदम नेपाली कङ्ग्रेसको नजिक हुनुहुन्थ्यो। मैले त किन ल्याउनु खोज्दैछु इतिहासलाई भने त्यो सबैको पछाडि चाहिँ नि भूमिगत रूपमा मदन भण्डारी र उहाँका अब साथीहरू, मैले मदन भण्डारी आज हामी उहाँको 65औं जयन्ती मनाउने क्रममा भएको हुनाले उहाँलाई सम्झना गर्नु र उहाँको नेतृत्वमा सबै कुरो भइरहेको हुनाले उहाँलाई भनिरहेको छु मैले, उहाँले चाहिँ नि जहिले पनि यो वातावरण बनाउनुहोस् तपाईँहरू, शिक्षक सङ्गठनलाई फुट्न नदिनुहोस् होइन। अब म आफै पनि म संलग्न भएको छु कतिपय नेगोसिएसनमा, जनक प्याकुरेललाई ल्याउनु हुन्छ कि हुँदैन भन्ने कुरा विवाद, केही कम्युनिस्टहरू थिए जो कङ्ग्रेससित अझै मिल्नु हुँदैन भन्ने थियो, त्यसलाई तोडेर जनक प्याकुरेललाई जाने अध्यक्ष बनाउनेदेखि लिएर मानव अधिकार संरक्षणमा कङ्ग्रेसका मान्छेहरू बस्ने, मानव अधिकार सङ्गठनमा लेफ्टिस्टहरू बस्ने, यो परिपाटीले एउटा संयुक्त आन्दोलनको आवश्यकतालाई यसले गर्यो। मैले यो किन ल्याउँदैछु नि, यदि उहाँ चाहिँ नि मानव अधिकार विरोधी हुनुहुन्थ्यो भने कसरी यो सम्भव हुन्थ्यो, र उहाँको भनाइ जाने के थियो भने तपाईँहरूले मानव अधिकारको लागि काम गर्ने हो र मानव अधिकार त सबै दललाई चाहिन्छ, जनताका सबै पङ्क्तिलाई चाहिने भएको कुराले अहिले जनआन्दोलन सृजना गर्नुपर्ने भएको कुराले जनताहरू विभिन्न वर्गमा बाँडिएका छन्, तर अहिले हामीले संयुक्त जनआन्दोलनको कुरा गर्दैछौँ, त्यसैलाई त्यो संयुक्त हुने परिपाटीको विकास गर्न तपाईँहरूको योगदान हुनुपर्छ भनेर पछि वाममोर्चा पनि बन्यो, साहना प्रधान तुलसीलालजीको चाहिँ सह अध्यक्षतामा चाहिँ वाममोर्चा बन्यो, जसमा त्यतिखेरको भूमिगत मालेले पनि सहभागिता जनाए। 46 सालको जनआन्दोलन जो पञ्चायत जसले पञ्चायतको अवसान गर्यो र 36 सालको जनमत सङ्ग्रहमा काङ्ग्रेसीहरू बारम्बार भन्ने गर्छन् कम्युनिस्टहरूले त्यस बेला यो प्रतिस्पर्धाको राजनीतितर्फ अर्थात् काङ्ग्रेसले जुन बाटो लिइरहेको थियो पञ्चायतको अवसानका खातिर त्यो जनमत सङ्ग्रहमा सक्रिय सहभागिता अथवा सहयोग गरेन भन्ने एउटा आरोप लगाउँछ। नम्बर दुई, 46 सालको मुभमेन्ट जसलाई जनआन्दोलन भनेर भनिन्छ त्यस बेला मदन भण्डारीको भूमिका कस्तो थियो? हो त्यो हेर्नुहोस्, एउटा त तपाईँले जन्मसङ्ग्रह कुरा गर्नुभयो, बडो राम्रो कुरा आयो होइन। जन्मसङ्ग्रहको बेलामा मैले याद गरेसम्म, मलाई थाहा भएसम्म त्यतिखेर माले आफ्नो प्रभाव क्षेत्र विस्तारको क्रममा थियो, 35 सालको विद्यार्थी आन्दोलनबाट ऊ चाहिँ एकदम बाहिरी उसमा आयो, हामी बाहिर काम गर्नेहरू एकदम शिक्षक सङ्गठन हामीले निर्माण गऱ्यौँ, त्यसपछि मैले मानव अधिकार संरक्षण मञ्च निर्माण गऱ्यौँ, यो सबै चाहिँ नि मानव अधिकार संरक्षण मञ्च भइसकेका थिएन, तर 35 सालको जनमत सङ्ग्रहमा वामपन्थीहरू बिचमा त्यो विभाजन छँदै थियो, जस्तो जो सशस्त्र सङ्घर्षको पक्षमा थिए नि इभन माले
ऊ स्पष्ट रूपमा जन्मसङ्ग्रहमा जानुपर्छ भन्ने उसले त्यहाँ दुईवटा देखिन्थ्यो, जानुपर्छ भन्ने धार एउटा, होइन यसलाई बहिष्कार गर्नुपर्छ भन्ने, पहिले हारिहाल्छ हराउँछ राजाले किनभने सिस्टम उसको छ भन्ने तर्क थियो, तर पनि जनतालाई सुशिक्षित गर्नको लागि जानुपर्छ भन्नेमा उनीहरू दोधारमा थिए। मनमोहनजीले पाँचवटा पूर्व शर्त राख्नुभयो। मलाई अहिले पनि के लाग्छ भने मनमोहनजीको पाँचवटा पूर्व शर्त त्यतिखेर नेपाली कङ्ग्रेसले मानेको भए धेरै मात्रामा त्यतिखेर जतिसुकै धाँधली गर्न खोजेको भए पनि पञ्चायतले सक्दैन थियो। 36 सालमा बहुदलीय व्यवस्था, त्यसैलाई कम्युनिस्टहरूलाई समग्रमा राखेर यस्तो गरे भन्ने होइन, मनमोहनजीले पाँच पूर्व शर्त राख्नुभएको थियो। हामीले हेटौँडामा त्यसको बारेमा ठुलो आमसभा पनि गरेका थियौँ, म त्यतिखेर हेटौँडामा थिएँ। मैले यो कुरा किन ल्याउँदैछु भने, तर मदन भण्डारीको पार्टी चाहिँ नि स्पष्ट दिशाबोधका साथ आउन सकेन, त्यसलाई उनीहरूले कतिखेर सच्याए भन्नुहुन्छ नि, पछि गएर पञ्चायतले जितेको कुरो गर्यो, त्यसपछि पञ्चायतलाई अलिकति चुनाव अलिकति अलिक खुकुलो बनाए पञ्चायतले, त्यो खुकुलो बनाएको चुनावमा जब साँच्चीकै जाने भोट हुने स्थिति आयो, त्यतिखेर जनपक्षीय हस्तक्षेप हुनुपर्छ भनेर फेरि चुनावमा आयो। मदन भण्डारीले बारम्बार के भन्नुहुन्थ्यो भने, जनताबाट अलग हुने कुरो केही पनि गर्नु हुँदैन, जस्तो सुकै पनि निरङ्कुश व्यवस्थामा पनि यदि त्यहाँ जनमत सङ्ग्रह भए के अरे मतदान भइरहेछ, यदि जनता मतदानमा जाने स्थिति छ भने जित हार दोस्रो कुरा हो, जनता सँगसँगै जानुपर्छ। द्रोणाचार्य छेत्री, पद्मवत तुलाधर, जागृत प्रसाद भेटवाल लगायतको जो उपस्थिति राष्ट्रिय पञ्चायतमा थियो, त्यसले कत्रो काम गर्यो भन्नुहोस् त। हो, त्यसले चाहिँ नि 36 सालको जुन अलिकति हिचकता थियो नि, त्यो हिचकतालाई तोड्यो र अन्ततगत 46 सालको परिवर्तनमा त ती व्यक्तिहरूको त ठुलो भूमिका रह्यो नि त। राष्ट्रिय पञ्चायतभित्रैबाट बहुदलको आवाज आउन थाल्यो नि, हो मदन भण्डारी त्यस्तो व्यक्ति। मैले भन्नु खोजेको नि, उहाँ चाहिँ पहिले कम्युनिस्टहरू जनपक्षी उम्मेदवार भनेर उम्मेदवारी दिन्थे, काङ्ग्रेसले चाहिँ के गणेश मानजीले आउटपोस्ट कब्जा गर्ने भनेर एउटा नारा दिनुभएको थियो, पहिले उहाँले बहिष्कारै गर्नुभयो, राष्ट्रिय पञ्चायतको चुनाव चाहिँ उहाँहरूले बहिष्कार गर्नुभयो। तर जब स्थानीय निकाय भन्छौँ हामी, काठमाडौँ नगर पञ्चायतको चुनावमा अरू पनि ठाउँमा उहाँले चाहिँ मान्छेहरू उठाउनुभयो, जिते पनि, त्यसले माहौल बनायो होइन। त्यसैले मदन भण्डारी चाहिँ के नि, एकदमै मैले के देख्छु भने, उहाँ आफ्नो सिद्धान्तप्रति बडो दृढ हुनुहुन्थ्यो र उहाँको भनाइ थियो नि, मार्क्सवादले खुला त्यो चाहिँ नि समाजको निर्माण गर्छ भनेको, जनतालाई सबै अधिकार दिन्छ, मार्क्सवादले जनताको अधिकारहरूलाई कुण्ठित गर्दैन, मार्क्सवादलाई लागू गर्ने क्रममा केही अरूहरूले चाहिँ नि त्यो त्यहाँको त्यतिखेरको वस्तुगत परिस्थिति होला, तर हाम्रो वस्तुगत परिस्थितिले त्यो माग गर्दैन। हामीले शस्त्र सङ्घर्षमा पनि जानु हुँदैन, हामीले माओ त्सेतुङ विचारधारा भनेर जे चिनमा माओ त्सेतुङले गरे त्यो पनि गर्नु हुँदैन, जे रुसमा लेनिनले गरे त्यो पनि गर्नु हुँदैन। हाम्रो जियोग्राफिकल लोकेसन जस्तो छ, भौगोलिक स्थिति कस्तो छ, हाम्रो जनताको स्थिति कस्तो छ, हाम्रा शासकहरूको स्थिति कस्तो छ र हाम्रो स्थिति कस्तो छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। र अहिलेको लागि नेपालमा बहुदलीय प्रतिस्पर्धा, उहाँ त प्रतिस्पर्धा यति विश्वास गर्नुहुन्थ्यो कि मलाई बारम्बार हामी धेरैलाई सबैलाई भन्नुहुन्थ्यो र मसित पनि धेरैचोटि कुरा हुँदा उहाँले भन्नुभएको छ, तपाईँ मानव अधिकारको नेता हुने भनेको पार्टीको सहयोगले होइन, तपाईँ मानव अधिकारको काममा चाहिँ प्रतिस्पर्धा गरेर हुनुपर्छ भनेर मलाई लाग्छ। त्यो हाम्रो लागि चाहिँ नि एउटा यस्तो चाहिँ नि बाणी थियो जसलाई हामी केहीले आत्मसात गरेका छौँ। अहिले पनि मलाई के लाग्छ भने प्रतिस्पर्धा नै सबभन्दा ठुलो कुरो, प्रतिस्पर्धा भनेको चाहिँ नि काममा प्रतिस्पर्धा गर्नुपर्छ। त्यसैले उहाँ के भन्नुहुन्थ्यो भने, पछि पनि आएर यो पार्टीभित्र पनि टिको लगाउने हुनुहुँदैन, चुनाव हुनुपर्छ भन्ने त बहुदलीय जनवाद त्यसैमा आधारित छ। त्यसले एकदमै कम्युनिस्ट मुभमेन्टलाई लोकतान्त्रिकरण गर्ने र नेपालको सन्दर्भमा बाटो चाहिँ नि प्रतिस्पर्धाको बाटो हो, खुला समाज निर्माण गर्दै अगाडि बढ्नुपर्छ र मानव अधिकार यसको फाउन्डेसन हुनुपर्छ, किनभने जबसम्म मानव अधिकारको धरातलमा हामी उभिँदैनौँ, हामीले जनताका हक अधिकारलाई संरक्षित गर्न सक्दैनौँ र जनताको हक अधिकार के हो भन्ने बारेमा हाम्रो यो खुल्दैन। किनभने हामीले के देख्छौँ भने, कम्युनिस्टहरू खाना दिनुपर्छ चाहिँ भन्छन् तर बोल्न दिनुपर्छ चाहिँ भन्दैनन् भने कसरी हुनसक्छ त्यो भन्ने उहाँको भनाइ थियो। खानु र बोल्नु भनेको त दुइटै कुरो आवश्यक त हो, आधारभूत आवश्यकता, त्यसैले यो सत्ताको लागि जानु। पुष्पलालजी र मनमोहन अधिकारीजीसँग चाहिँ उहाँको फरक तत्कालीन अवस्थामा के भेट थियो, किन मैले पुष्पलालजीसित मैले काम गर्ने अवसर पाइनँ, तर पुष्पलालजीले पनि विचार चाहिँ ल्याउनुभयो, तर विचारलाई अगाडि बढाउनको लागि जसरी अगाडि बढ्नु पर्थ्यो नि त्यो उहाँले गरेर सक्नु भएन। उहाँले पनि के भन्नु भने, काङ्ग्रेसले नभनेको
संसद पुनर्स्थापनाको कुरा ल्याउनु भयो किनभने संसद भनेको जनताले छानेको थियो त्यसलाई राजाले विघटन गराएछ त्यो पुनर्स्थापना हुनुपर्छ भनेर राख्नु पछि आएर छ तपाईँको 62 हामीले त्यही गऱ्यौँ नि त होइन गिरिजाप्रसाद कोइरालालाई संसद पुनर्स्थापनाको कुरा गरेको हामीले देख्छौँ नि त होइन कुरो के हो भने जनताले जिताएको जनताले मत दिएको कुरो चाहिँ नि हुनुपर्छ भन्ने हो तर पुष्पलालजीले त्यो अनुसार सङ्गठन विस्तार गर्न सक्नु भएन र अर्को कुरो हामी कता लाग्ने जस्तो संसदमा त जित्ने त्यसपछि के हो भन्ने कुरा गरेर हामी सत्ता कब्जा गर्नुपर्छ यो चाहिँ नि सत्तामा जानुपर्छ होइन हामी सत्तामा जानुपर्छ सत्ता कब्जा गर्ने र सत्तामा जानेमा फरक छ कम्युनिस्टहरू सत्ता कब्जा गर्ने कुरा गर्थे होइन कब्जा कसरी हुन्छ त कब्जा भनेको त त्यो त के नि सर्वसत्तावाद होइन कब्जा होइन सत्ताका विभिन्न स्वरूपहरू छन् विभिन्न निकायहरू छन् डेमोक्रेटिक फ्रेमवर्क रहेर काम गर्ने आफूलाई स्थापित गर्ने जनतामा त्यसमा चाहिँ नि जाने कि नजाने भन्नेमा पुष्पलालजीको त्यो स्पष्टता आउन सकेन वा उहाँले त्यसरी नेतृत्व दिन सक्नु भएन तर विचार चाहिँ नि मलाई लाग्छ पुष्पलालजीको विचारबाटै चाहिँ नि प्रभावित हुनुहुन्थ्यो मदन भण्डारी पनि त्यसैले उहाँले जाने बहुदलीय प्रतिस्पर्धाको कुरा गर्नुभयो मानव अधिकारको कुरा गर्नुभयो होइन तल्लो निकायदेखि चुनाव हुनुपर्छ भन्नुभयो पछि पनि आएर तपाईँले 47 सालको संविधानमा आफ्ना मत विरोधहरू त्यतिखेर जसरी उहाँहरूले ल्याउनु भयो 27 मुद्दे त्यसलाई हेर्नुभयो भने अहिले धेरैजसो त्यही कुरा चाहिँ नि भएका छन् अहिले 62 अहिले हाम्रो नयाँ चाहिँ नि संविधानलाई हेर्नुभयो भने त्यतिखेर उहाँले राखेका कतिपय चाहिँ नि आफ्ना मत विरोधहरू थियो जुन चाहिँ नि 47 सालको संविधानमा आफ्ना चाहिँ नि भनाइहरू थियो जो त्यो लागू भएन त्यो कुरो लिस्ट छ अब त्यसमा पनि तपाईँलाई सन्दर्भ भन्न चाहन्छु म त्यत्रो बुँदाहरूमा चाहिँ नि हाम्रो सहमति छैन भन्ने असहमतिका बुँदाहरू अनि फेरि त्यही सिस्टममा जान भन्दै हुनुहुन्छ तपाईँ संविधानै तपाईँले बनाउनु भयो किनभने त्यतिखेर माधव कुमार नेपाल उहाँहरूको पक्षबाट हुनुहुन्थ्यो भरत मोहनजी मनमोहनजीको पक्षबाट वाम मोर्चाबाट मान्छेहरू जो थिए अर्को चाहिँ नि हाम्रो निलाम्बरजीहरू त कानुन मन्त्री हुनुहुन्थ्यो भन्दा मैले त्यो कुरो उहाँलाई एकचोटि सोधेँ सोद्धा उहाँले के त्यस बेला निलाम्बरजी विष्णुबहादुर बानन्दरको पार्टी हुनुहुन्थ्यो होइन अनि सोद्धाखेरि उहाँले के भन्नुहुन् हेर्नुहोस् हाम्रो चाहिँ नि मतहरू अहिले अब हामीले चाहेका कुराहरू भएका छैन तर त्यो चाहेका कुराहरू प्राप्त गर्ने बाटो के हो भने फेरि जनता कहाँ जाने प्रतिस्पर्धा गर्ने आफू त्यो गर्न ठाउँमा पुग्ने र अनिखेरि त्यसपछि लागू गर्ने त्यसको लागि पनि अहिलेको संविधानले धेरै बाटो दियो 47 सालको संविधानलाई उहाँले धेरै बाटो दिएको छ राजाको अधिकार जसरी कटौती हुनु पर्थ्यो राजतन्त्र जसरी कमजोर बनाइनु पर्थ्यो त्यो भएको छैन यसमा त्यसैले हाम्रो पहिलो दायित्व भनेको त्यो राजतन्त्रलाई अझै कमजोर बनाउने हो उसको सीमाहरू अझै कटौती गर्ने हो अहिले पनि राजपरिवार भन्ने कुरा चाहिँ नि धेरै मान्छेलाई दिइएको छ त्यो अहिले पनि उनीहरूलाई प्रिभिलेजहरू दिएको छ त्यसलाई कटौती गर्ने हो तर त्यो कटौती गर्नलाई जङ्गल गएर हतियार बोक्नु पर्दैन यीबाट जनतालाई सचेत बनाउँदै मतको आधार गर्छ र यो 27 वटा बुँदा सबै यो संविधानबाट चाहिँ नि संशोधनबाट हुन सक्छ त्यसको लागि तर हामी क्रियाशील हुनुपर्छ हुन नभएदेखि राजतन्त्र फर्किन्छ त्यसका बावजुद पनि त्यो झापा विद्रोह र त्यो शस्त्र कसरी उठाइयो त्यो के कारण होइन उहाँ त हुँदै हुनुहुन्थेन नि त्यसमा त्यो सन्दर्भ फेरि अर्कै छ र झापा विद्रोह भन्ने पनि अब हेर्नुहोस् त्यो चाहिँ के हुन्छ नि समाजमा कहिले कहिले जस्तो विश्वेश्वर प्रसाद कोइराला मलाई लाग्छ यो 33-32-33 सालतिर मैले अहिले बिर्सिरहेको छु 33 सालमा उहाँ राष्ट्रिय मेलमिलापको नीति लिएर फर्क त्यसपछि उहाँले चाहिँ नि फेरि पनि राजासित कुरा नमिलेपछि उहाँले एकचोटि विराटनगरमा भन्दाखेरि भन्नुभएको थियो कि हेर्नुहोस् यदि चाहिँ नि सुत्केरी हुन सकिनन् आमा भने होइन त्यो चाहिँ नि अपरेसन गरेर भए पनि बच्चा निकाल्नुपर्छ भन्नुभएको थियो र शस्त्रको बारेमा नि उहाँको बडो क्लियर धारणा थियो उहाँ पनि त्यही भन्नुहुन्थ्यो विशेष प्रसाद कोइरालाले केही सिम नलाग्दाखेरि शस्त्र उठ्न सक्छ तर शस्त्रले नै चाहिँ नि सबै कुरो निर्धारण गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो विश्व मदन भण्डारी मैले भन्नु खोजेको नि कहिले कहिले त्यो हुन्छ र झापा आन्दोलनलाई मैले त्यसैमा देखाएको छु एकदम देशमा निरङ्कुशता भएको छ कम्युनिस्टहरूको सानो समूह छ सपना देखिरहेछ केही गर्छु भन्न खोजिरहेछ खण्डित छन् एक ठाउँ बसेका छन् तीभित्रका युवाहरूले चाहिँ यो गरेर बाटो हुन्छ कि भनेर हो तर पछि जसरी उनीहरूले सच्याउँदै लगे र आत्मालोचित पनि गर्दै गरे भन्दाखेरि निश्चित रूपमा त्यो बिचमा आएको एउटा अति भनौँ न कुनै कुरो प्राप्त गर्ने अति चाहना
र वस्तुगत परिस्थितिको मेल नभएको परिस्थिति हो, जसलाई मलाई लाग्छ मदन भण्डारीको नेतृत्वमा त्यसलाई सच्याउने कामहरू चाहिँ नि भयो। मदन भण्डारीको नेतृत्वमा भनेको जनताको बहुदलीय जनवाद वर्तमान सन्दर्भमा आइपुग्दा नि कति सफल कति असफल, यो सफलता र असफलताको कसीमा दाज्दाखेरि तपाईँको विचार सुनाउँ त। अब मेरो विचारमा चाहिँ के छ भने, यदि बहुदलीय जनवादको कुराहरूलाई यदि लागू गर्न सकियो भने, जस्तो त्यसमा चाहिँ नि मैले के देखाएको छु भने, उहाँकै पार्टी, उहाँद्वारा स्थापित पार्टीले पनि त्यसलाई एकदमै लिन सकेको छैन। त्यहाँ नेताहरू बिच पनि मात्रै के छैन, विभाजित छ कि के छ, जस्तो माधव नेपाल केपी ओली त्यो चाहिँ नि मेरो विषय भएन, तर मानव अधिकारलाई हेर्ने दृष्टिकोण जस्तो थियो उहाँको, त्योभन्दा कहिले कहिले मैले पृथक देख्छु होइन। र मानव अधिकार भनेको जनता कहाँ पुग्नुपर्छ भन्ने उहाँको भनाइ थियो। तपाईँहरूले निश्चितमा समाजमा थुप्रै मान्छेहरू छन्, सबैको अधिकारको बारे यहाँ बोल्नुपर्छ, प्राथमिकता चाहिँ तपाईँहरूले कसलाई दिनुपर्छ भन्दा तल्लो तहका जनताहरू, तल्लो तहको अधिकारको भन्ने कुरा गर्न आएको, उनीहरूको गरिबीसितको लडाइँमा तपाईँहरूको कसरी उनीहरूको अधिकार स्थापित गर्नुहुन्छ, उनीहरूको भूमि उनीहरूको राइट हो भन्ने कुरो कसरी स्थापित गर्नुहुन्छ, किसान जो छ खेतमा काम गर्छ ऊ चाहिँ नि खेतमा छैन उसको, उसलाई चाहिँ नि त्यो किसानलाई चाहिँ नि जो अब अझ किसान भन्दा नि त्यो कृषि मजदुरको ज्याला छैन। त्यसैले हामीले 46 सालमा म त्यतिखेर इन्सेक स्थापना गरिसकेका थिएँ मैले होइन, 46 सालको परिवर्तनपछि हामी मदन भण्डारीले गर्दा नै भन्नुपर्छ, त्यही उसबाट चाहिँ नि म चाहिँ नि आफै सुदूरपश्चिममा पुगेको छु र नेपालमा कमैयाहरू चाहिँ नि दास तर जीवन बिताएका छन्, त्यसैले नेपालमा दास प्रथा छ भन्ने मलाई लाग्छ, त्यसलाई प्रमाणित गर्ने व्यक्तिहरूको रूपमा पहिलो पङ्क्तिमा म छु र हामीले त्यतिखेर इन्सेकबाट त्यसलाई प्रमाणित गर्ने चाहिँ नि कमैया प्रथाभित्रको चाहिँ नि भित्र दासत्व भन्ने कुरो हामीले रिपोर्टै निकालेका छौँ। आज त्यो कुरो भयो, न्यूनतम ज्याला हुनुपर्छ, निर्धारण हुनुपर्छ भनेर हामीले सुरु गर्यौँ, हामी मानव अधिकार कर्मीले सुरु गर्यौँ। त्यो भनेको के भने, जनताको अधिकार भनेको एकातिर तपाईँ यी एकदमै चाहिँ नि सिभिल पोलिटिकल राइट्सको ठुल्ठुला माथिमाथि कुरा गर्नुहुन्छ, अर्कोतिर तपाईँका कृषि मजदुरको न्यूनतम ज्याला शुद्ध पनि तोकिएको छैन यो देशमा, अनि प्रजातान्त्रिक व्यवस्था भइसक्यो, कत्रो डाइकोटोमी छ, कत्रो चाहिँ नि विरोधाभास छ भन्नुहोस् त। हो त्यो कुरो मदन भण्डारीले उहाँको देहावसान हुनुभन्दा अगाडि पनि उहाँले हामीलाई बारम्बार भच्याउनु के हुन्थ्यो नि, मानव अधिकार कर्मीहरू सहरमुखी होइन गाउँमुखी हुनुपर्छ, त्यहाँका आवाज उठाउनुहोस् र उनीहरूको राइट्सको लागि तपाईँहरू लड्नु पऱ्यो। र उहाँले भन्नुहुन्थ्यो जमिन दिने काम सरकारले दिने भन्ने कुरा होइन, उनीहरूको अधिकार हो, उनीहरूले अधिकार लिनुपर्ने स्थिति, माग तलबाट आउनुपर्छ भन्ने कुरा उहाँ विश्वास गर्नुहुन्थ्यो। त्यसैले उहाँले चाहिँ नि तल्लो तहको गाविसमा चाहिँ नि चुनावको कुरा हुँदाखेरि त्यतिखेर कुरा पनि चलाएको थियो, यो पोलिटिकल पार्टीको आधारमा हुनुहुँदैन भन्दाखेरि उहाँको भनाइ के थियो, होइन पोलिटिकल पार्टीले नै लड्नुपर्छ गाविसको चुनाव पनि भन्ने कुरा हो। पछि छलफल हुँदाखेरि किन त्यस्तो भन्ने कुरामा उहाँसित फेरि जिज्ञासा लाग्थ्यो, कुरा गर्न गइन्थ्यो, बडो सजिलो हुनुहुन्थ्यो, तुरुन्तै भेट गर्न पाइन्थ्यो, अहिलेको जस्तो होइन होइन, उहाँ पछिसम्म साइकल चढेर हिँड्नुहुन्थ्यो होइन, अनि जीवनलाई बडा सादा रूपमा बडो सादा, म त उहाँको कोठामा गइरहन्थेँ होइन, बडो सादगी थियो उहाँको। अब त्यो कुरो जाने बिर्सारे, अब समय सापेक्ष भएको हो कि के हो, हामी बरु उहाँको सादगीलाई अलिकति सिक्न खोज्दैछौँ, तर उहाँका सहकर्मीहरू सादगी छोडेर धेरै कता कता पुगिसक्नु भएको छ। त्यो पछि अलिकति च्यालेन्ज गर्ने काम भयो, जस्तो सिपी मैनालीले पनि नौलो जनवादको कुरा गर्नुभयो, परिष्कृत नौलो जनवाद, त्यस्तै झलनाजीको पनि कता कता डिफर गरेर देखिन्छ, केपी ओलीजीले कहीँ न कहीँ त्यसको अनुयायीको भूमिका निर्वाह गरेर देखियो, माधव कुमार नेपालजी पनि कता कता, फेरि अहिले घनश्याम भूषालजीहरू पनि त्यो विषयमा अलिकति परिष्कृत हुनुहुन्छ, यो पूर्ण छैन भन्ने दृष्टिकोण राखेर देखिन्छ। त सरसर्ती हेर्दा त्यो एमालेमा, मैले कुनै तपाईँलाई पार्टीको एउटा फेरिफेरीमा राख्न खोजेको होइन, एमालेमा यो विषयले अलिकति घचघच्याउन थालेको, यो पूर्ण छैन, कता कता त्यो मदन भण्डारी असफल छन् भन्ने सन्देश प्रवाह गर्ने प्रयत्न हुन खोजे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्, किनभने यदि यो जीवन्त विचार हो भने, मैले भनिहालेँ नेपालका कम्युनिस्टहरूलाई दिशाबोध गरे, उहिले बाटो सुरु गरे, तर यो बाटोमा पिच हाल्नुपर्छ कि यो बाटो ढुङ्गा हाल्ने हो कि यो बाटोलाई कङ्क्रिट बनाउने हो कि कतातिर सुरुङ मार्गबाट लैजानुपर्छ भन्ने कुरो त पछिका आर्किटेक्टहरूको पछिका सिभिल इन्जिनियरहरूको काम हो नि त होइन र। त्यसैले अहिले यो विवाद हुनु छलफल हुनुलाई मैले तपाईँको हेर्नुहोस् न, नेपाली कङ्ग्रेसकै विचारमा
बिपी को बेला में उहाँले एकदम समाजवाद तपाईले बिपी का चिंतन हेर्नु हो भने म त मदन भण्डारी र बिपीलाई राखेर तपाईले हेर्न थाल्नु हो भने कतिपय समानता देख्नुहुन्छ। बिपीले भन्दाखेरि एउटा मान्छे कसरी उहाँले परिवार परिकल्पना गर्नुभयो त भन्दाखेरि एउटा गाई हुनुपर्छ अलिकति खेत हुनुपर्छ भने के भनेको उसको चाहिँ नि उसले पौष्टिक खाना पाउनुपर्छ खाना पाउनुपर्छ उसको जग्गा हुनुपर्छ आफ्नो सम्पत्ति हुनुपर्छ भन्ने कुरा हो नि त हैन। त्यसैले चाहिँ नि र समाजवादको उहाँले चाहिँ नि उसको महात्मा गान्धीको चाहिँ नि सन्दर्भमा श्रद्धाञ्जली को दिने क्रममा उसमा बनारसमा एउटा भाषण गर्नुभएको छ के रे बिपी कोइरालाले जसमा उहाँले चाहिँ नि कतिसम्म भन्नुभएको छ भने हेर्न अङ्ग्रेजले चाहिँ नि यहाँ शासन गरिरहेको होला महात्मा गान्धीलाई उसले थुन्थ्यो तर महात्मा गान्धीको फोटो लिएर हिँड्ने र महात्मा गान्धीको फोटो घरमा राख्नेलाई चाहिँ केही गर्दैन थियो हैन। हामी कहाँ त त्यो महात्मा गान्धीको कुरो मात्रै गरेको शुक्रराज शास्त्रीलाई चाहिँ नि झुन्डै यत्रो निरङ्कुशता थियो अनि यो निरङ्कुशताभित्र चाहिँ शान्तिपूर्ण आन्दोलन मात्रै हुन्छ भनेर कसरी भन्छौ भन्नु के अरे गान्धीले सबै ठाउँमा गान्धीकै विचारलाई उहाँले के कसरी खण्डन गर्नुभएको थियो नि सबै ठाउँमा निरपेक्ष शान्तिपूर्ण आन्दोलन हुन सक्दैन भनेर खण्डन गर्नु परिवर्तनका लागि हिंसा पनि जरुरी हुन सक्छ समय सन्दर्भ तर तर हिंसाले नै निर्देशित गर्नु हुँदैन भन्ने पक्षमा हो। त्यसले मैले के भन्न खोजेँ भने अब हामीले हाम्रा राजनीतिक चिन्तकहरूलाई भन्यो भने अहिले कङ्ग्रेसको कहाँ छ भन्दाखेरि त्यसमा परिष्कृत हुनुपर्छ तर परिष्करणको नाममा चाहिँ फेरि त्यो डेबिएट भएर जाने हो कि नजाने हो भन्दाखेरि चाहिँ अब त्यो चाहिँ उहाँहरूको एउटा अलिकति फन्नी टाइपको विषय म रेज गरौँ है। हामी पूर्वीय संस्कृति पूर्वीय संस्कारमा विश्वास गर्ने खास गरी ब्राह्मण क्षेत्रीय त्यसमा अलिकति अर्थोडक्स नै टाइपको छन् तर साला खाला यो कम्युनिस्ट मुभमेन्टमा ब्राह्मणहरूकै वर्चस्व नेतृत्वदायी भूमिका रहेछ कम्युनिस्टहरूको यसो कुरा गर्दा नि जस्तो काज क्रिया गर्नु पऱ्यो कुनै नातागोताको अथवा उसको कुरा गर्दा पनि लाल सलाम भन्दा यसरी उ गर्छन् र त्यो पूर्वीय दर्शनको ठ्याक्कै प्रतिकूल त्यो कसरी सम्भव भएको कसरी आकर्षित भएछ त्यो त्यो विषय अलिकति तपाईँलाई मैले किन जोड्न खोजे भने तपाईँ पनि यसमा निकै लामो समयदेखि लाग्नुभयो त्यो यो पूर्वीय दर्शनसँग कता कता मेल नखाने अप्राकृतिक जस्तो क्या पूर्वीय संस्कारले कम्युनिस्टहरूलाई त्यो रूपमा बुझ्ने गर्छ त्यो नारा पनि त्यस्तै खालको व्यवहारमा पनि डे टु डे के कारणले ब्राह्मणहरूको वर्चस्व के कारणले भएछ लेफ्ट मुभमेन्ट अब त्यो चाहिँ नि मलाई के लाग्छ भने ब्राह्मणहरूको वर्चस्व भन्ने कुरामा चाहिँ नि मेरो आफ्नो सोचाइ मात्रै हो। बाहुनहरू विशेष गरी एकदमै छिटो छिटो माइग्रेट भइरहने जातिको रूपमा देख्छु कि मैले तपाईँले गाउँमै गएर हेर्नुभयो भने चार पुस्ता पाँच पुस्ता एउटै थलोमा बस्दैनन् किनभने उनीहरूको मुख्य कुरो चाहिँ शिक्षण पेसा हो पुरोहित भन्नुहोस् वा जे भन्नुहोस् त्यो पेसा चाहिँ नि त्यही हो अर्कालाई केही सिकाएर केही कुरो दिएर लिनुपर्छ। गोरेबहादुर खपाङ्गीसित म सँगसँगै धेरै वर्ष काम गरेको छु उहाँले बारम्बार भन्नुहुन्थ्यो यो बाहुनसित जुधेर सकिँदैन भन्नुहुन्थ्यो क्या उहाँको बोली त्यस्तै थियो अब तँलाई मैले केही गर्नै सक्दिनँ भन्नुहुन्थ्यो उहाँले किनभने बाहुनले जुम्लामा उहाँले भने है मैले त्यतिखेर जुम्ला पनि देखाएको थिइनँ जुम्ला मैले मलाई ऊ पनि थिएन उहाँ पनि महोत्तरीको मान्छे हो सुरुमा म सप्तरीको मान्छे अनि उहाँले के भन्नुहुन्थ्यो जुम्ला भन्ने ठाउँ छ एकदमै भयङ्कर त्यहाँबाट चाहिँ काशी पुग्नलाई उहाँले भने त्यतिखेर है दस पन्ध्र दिन लाग्छ तर एउटा बाहुनले त्यो मर्दाखेरि गरेको श्राद्धको जलाउँदाखेरि गरेको त्यो उसको सबैको अक्षता एकैचोटि पोको पार्छ र यति चाहिँ दुई चार चाहिँ उहाँले भन्दा हामीले पसेरी भन्थ्यौँ पाँच सयको पसेरी हुन्थ्यो एक पसेरी दुई पसेरी बनाएपछि त्यसलाई पोको पार्छ र छोरालाई दिन्छ र के भन्छ अरे भने हेर बाउ अब न्वारनदेखि मृत्युसम्मको सबै गरेर मैले ल्याएको यही हो अब म पछि तैँले पनि त्यही गर्नुपर्छ तर त्यसको लागि ज्ञान चाहिन्छ यो बोक र काशी जा पढेर आइज तर तँ काशी पुगेर पढेर अन्जला म नहरन सक्छु त्यसैले मेरो श्राद्ध गरेर जा भनेर आफ्नो श्राद्ध पनि गराएर पठाउने गोरेले भन्नुहुन्थ्यो है भन्दाखेरि मलाई के लाग्छ भने यो यो परिपाटीको भएको हुनाले निश्चित रूपमा एउटा त एउटा गाउँबाट अर्को गाउँमा जान उहाँ उनीहरूमा बढी त्यो एडप्टेबिलिटी भन्छ नि एडप्ट गर्ने सिचुएसनसित त्यो हुँदै गयो अर्को कुरो उनीहरूको मुख्य पेसा चाहिँ नि पुरोहित भएको हुनाले पछि त्यो शिक्षणमा परिणत भएको हुनाले अनि गाई पाल्ने किसान गर्ने सानो सानो भए पनि गर्ने भएको हुनाले उनीहरू चाहिँ नि त्यो चेतनामा को कुरा दिनमा
अगाडि आएका हुन् जस्तो लाग्छ मलाई है. म अब त्यसको विद्यार्थी होइन, मेरो अल्प ज्ञानले हेर्दाखेरि यसरी हेर्दाखेरि अब जस्तो अब तपाईँले हामीलाई नि भन्नुभयो नि, तपाईँलाई नि मैले सोधेँ भने पनि तपाईँको चार पुस्ता चाहिँ नि कता कता चार ठाउँ घुमिसक्यो होला. मेरो पक्का हो किनभने मेरै पनि नुवाकोटबाट त्यो चार पुस्ता चार ठाउँ घुमिसकेको हुन्छ होइन. त्यसैले यो परिवेशले उनीहरूमा अलिकति बढी घुलमिल हुने कुरा बुझ्ने बुझाउने परम्पराको विकास भयो कि भन्ने लाग्छ. तर म बाहुन बाघको चाहिँ नि पक्षको कुरा गरेँ होइन मैले. त्यसले गर्दाखेरि पनि जुनसुकै आन्दोलनमा बाहुनहरू चाहिँ नि माथि वर्चस्वमा पुगेका छन्, तर त्यसलाई कसरी अब के हुन्छ भने सत्ता पाइसकेपछि सत्ता छोड्न नचाहने एउटा प्रवृत्ति हुन्छ र हामीभित्रको जुन मानवीय अवगुणहरूले र अर्को कुरो हामी एकदमै चरम सामन्तवादबाट एकैचोटि प्रगतिशील समाजको लागि भन्नुहोस् अथवा चाहिँ एकैचोटि चाहिँ नि हामी समाजवादको कुरा गर्न थाल्यौँ. बिचका सङ्क्रमण जस्तो पुँजीवादले ल्याउने कतिपय राम्रा कुराहरू इक्वालिटीको बराबरीको विचार चाहिँ नि पुँजीवादले ल्याउँछ. किनभने एउटा उद्योगमा काम गर्न श्रमिक हुनुपर्छ, तपाईँले एउटा चस्मा बनाएर आउनुभन्दा अगाडि कतिवटा प्रोसेसहरू पार गर्नुपर्छ भन्ने कुरा त्यो कन्सेप्ट त्यो विचार पनि नआइसक्दाखेरि नै हामी चाहिने पुँजीवादको चाहिँ मा को कुरा गर्न थाल्यौँ. यो दलीय प्रतिस्पर्धा नि, दलीय प्रतिस्पर्धा र कम्युनिस्टहरू भनेको असाध्य मेल नखाने विपरीत ध्रुवका हुन् भन्ने दृष्टिकोण. अब त्यो दृष्टिकोण त अब गलत साबित भइसक्यो. तपाईँले कम्युनिस्टलाई हेर्दाखेरि मैले अघि नै भने तपाईँले त्यहाँ सिरानमै मैले के भने औपनिवेशिक सत्ताको विरुद्धमा जुन नेसनल लिबरेसन स्ट्रगलहरू भने अफ्रिकामा भयो त्यो कम्युनिस्ट नै र पार्टीको नाम चाहिँ किन राखिरहेका छन् यो पनि बताइदिनुहोस् त. किनभने अन्तर्राष्ट्रिय समुदाय विभिन्न कम्युनहरूबाट हेर्नु न, तपाईँले जानुभयो भने एकदमै उसमा फ्रान्समा जानुभयो भने कम्युन छ समुदायको, जर्मन जानु जान्छ त्यो कम्युनबाट उनीहरूले कम्युन कम्युनिटीहरूको सत्ता हुने भएको यसले कम्युनिस्ट भयो नि. त्यसैले हामीहरूले जस्ताको तस्तै रूपमा जाने अङ्गीकार. अब त्यतिसम्म मात्रै होइन, अब भन्नुहोस् त नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी भनेको छ होइन. लेनिनवादका सिद्धान्तहरू यसले कति लिन सक्छ अहिलेको बेलामा? जनवादी केन्द्रीयता भन्ने कुरो कसरी यसले लिन सक्छ? हेर्नुहोस् है, मैले दोधारो मैले अलिकति मैले यसमा समस्या देखिरहेको. अरू त अरू माओवादी केन्द्र भनेर कसरी हुन्छ? त्यो माओवादी नामहरू कुनै न कुनै किनभने फेरिन सक्छ भन्ने तपाईँलाई लाग्छ कि? मेरो नाम सुशील राखियो पहिले, अब मैले परिवर्तन गर्न मलाई गाह्रो हुन्छ भने आफ्नो पहिचान कतिपय हो. अब प्रचण्डजीको पार्टी नेकपा माओवादी कति सन्दर्भमा माओवादी माओवादको बारेमा तपाईँहरू चिनिया छिटी कुरा गर्नु र तिनीहरूकै उहरू उनीहरू नै भन्छन् होइन. भन्दाखेरि के हुन्छ भने त्यो माओवाद जतिखेर माओ चेतुङले जहिले पनि वादको विरोध गर्नु महसुनले मैले सुने अनुसार मैले बुझे अनुसार बेला बेला त्यहाँ माओवाद कुरा हुँदाखेरि महसुन के भन्थ्यो भने होइन भनेर. र चिनिया कम्युनिस्ट पार्टीले जहिले पनि के भन्यो भने माओ चेतुङ एउटा थट मात्रै हो, यो इजम भइसकेका छैन भन्थ्यो. तर हाम्रा कम्युनिस्टहरू जसले आयो भने उनीहरूले होइन यो माओ चेतुङ थट भइसक्यो, हामी चिनिया कम्युनिस्ट पार्टीभन्दा नि अगाडि बढिसक्यौँ. म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, दुईवटा मात्रै विषय इन सर्टमा बताइदिनुहोस् है त. यस बेला यतिखेर आज हामी 65 मदन जयन्तीको बारेमा पनि कुरा गर्छौँ, मदन भण्डारीलाई सम्झँदैछौँ. यस बेला मदन भण्डारीलाई सम्झने कसरी? एक इन सर्टमा बताइदिनु. नम्बर दुई, यसका बावजुद पनि तत्कालीन नेकपा माओवादीले जनयुद्ध प्रारम्भ गर्यो 2052 सालमा र त्यसले एक हदले त्यो सफलता पनि पायो, तर प्रचण्डजी चाहिँ काहीँ न काहीँ असफल भएको देख्यो. किनभने अहिले घटनाक्रम हेर्दा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भइसक्यो, काङ्ग्रेसले सबभन्दा आफ्नो प्रतिस्पर्धा एमालेलाई ठानेको छ. त्यो कसरी सफल भयो इन सर्टमा बताइदिनुहोस् है. मतलब माओवादी कसरी सफल भयो? यदि जनताको बहुदलीय जनवाद सफल थियो भने त्यो वे किन लिएन एमाले र त्यहाँ पुगे? आफ्नो आफ्नो धारणा हुन्छ. जुन चाहिँ नि तपाईँको 32-33 सालभन्दा अगाडि जुन नेपालको कम्युनिस्टहरूभित्र विरोधाभास देखिन्थ्यो नि, मलाई के लाग्छ नि नेकपा माओवादीभित्र अहिले पनि त्यो विरोधाभास छ. उहाँहरू पनि मानवाधिकारको कुरा गर्नुहुन्छ, उहाँ पनि खुला समाजको प्रतिस्पर्धाको कुरा गर्दै हुनुहुन्छ होइन. फेरि के भन्दै हुनुहुन्छ भने त्यो सशस्त्र आन्दोलनको उहाँहरूले उयो बाबुराम शुद्ध पनि
त्यो जनयुद्धको चाहिँ नि हामीले एकदम ठिक गरेका थियौँ भन्नुहुन्छ उहाँहरूले भन्ने जनयुद्ध म त्यसको सुरुदेखि नै मैले त्यो गलत हो भनेर भनेको छु त्यसैले मेरो यसमा चाहिँ कुनै दोधार छैन म भन्छु त्यो त्यो बाटो नै ठिक थिएन र उहाँ त्यसको सफलता पनि भएको छैन त्यो बाटो नलिएर उहाँहरूले अहिलेकै जस्तो शान्तिपूर्ण जनतालाई शान्तिपूर्ण आन्दोलनमा लैजाने शान्तिपूर्ण रूपमा सङ्गठित गर्ने गरेको भए दुईवटा थट छ एउटा चाहिँ झन् राजाको शासन अगाडि बढ्थ्यो भन्ने छ अर्को चाहिँ होइन हुँदैन थियो त्यो यो त विभाजनहरूले गर्दाखेरि राजालाई त्यो ठाउँमा पुग्यो भन्ने कुरा हो होइन पछिल्लो पनि मलाई लाग्छ 62 आन्दोलन 62 आन्दोलन आखिरमा त तपाईँहरूको दलहरू सबैसँगै नआएको भए र विशेष गरी म भन्छु लोकतान्त्रिक दलहरू त्यतिखेर चाहिँ नि संसदीय दल भन्ने जुन चार्ज लागेको छ ती दलहरूसँगै नआएको भए परिवर्तन हुन्थ्यो त्यसले यो चाहिँ नि राजतन्त्रलाई हामीले कसरी हटायौँ सशस्त्र आन्दोलन राजतन्त्र हट्यायो होइन शान्तिपूर्ण आन्दोलन राजतन्त्र हटाउन सक्ने सम्मको जाने थियो हो सशस्त्र आन्दोलनले केही पनि गरेन भन्ने होइन अब जब तपाईँले बाँध फुटाइदिनुहुन्छ नि त बाढी त आएकै हुन्छ नि त बाढीले बगाउँदाखेरि तपाईँको खेत बगायो कि भएन किसान बग्यो कि बगेन कि त्यहाँको एउटा सामन्त मात्रै बग्यो हेर्ने त त्यो नि अनि तपाईँले सामन्त मात्रै बग्यो भन्नुहुन्छ नि त्यो हेराइ ठिक भएन एउटा अर्को कुरो चाहिँ नि मैले मदन भण्डारीलाई कसरी सम्झिनुपर्छ भन्ने कुरा हरेकले आफ्नो किसिमले मलाई लाग्छ अहिले उहाँको पार्टी र नेपालका अरू कम्युनिस्ट पार्टीले नि उहाँले दिएको विचार भनेको लोकतान्त्रिक विचार हो हरेक कुरो लोकतान्त्रिक सिद्धान्तभित्र बसेर गर र जनतालाई केन्द्रबिन्दुमा राख तिमीले लोकतन्त्र भनेको तिमीले उपभोग गर्ने कुरा होइन जनतालाई उपभोग गर्ने स्थिति बनाऊ भनेको यहाँ आफूलाई मात्रै लोकतन्त्रको उपभोग गर्ने सुरक्षा तिम्रो लागि चाहिए होइन अहिले सुरक्षाबारे नि चर्चा चाहिरहेको छ एउटा चाहिँ हिजो गृहमन्त्री भयो भनेर जहिले पनि त्यत्रो सुरक्षा लिएर हिँड्न मिल्छ मिल्दै मिल्दैन तपाईँले हेर्नुभयो भने हिजो जे गरेको थियो राजा हिँड्दाखेरि अहिले पनि सबैले त्यही गर्नुपर्छ भन्ने हो हुँदै होइन त्यसैले मदन भण्डारीलाई यदि सोच्ने हो भने मदन भण्डारीको जीवन कस्तो थियो उहाँ कस्तो सोचमा हुनुहुन्थ्यो भन्ने कुरालाई आत्मसात गर्न सकेका छैन गर्नुपर्छ भन्ने कुरा हो र हामी जस्ता मानव अधिकारका मान्छेहरूले पनि अहिले पनि फेरि पनि मानव अधिकार केन्द्रमुखी भएर गइरहेछ हाम्रो लागि ठुला ठुला मुद्दाको बारे हामी कुरा गर्छौँ तर जनताका मुद्दा अहिले सङ्क्रमणकालीन न्याय चाहिँ सबभन्दा अन्याय भइरहेछ हाम्रो आवाज त्यसरी मुखरित भइजुन सकेका छैन किन भन्नुहुन्छ भने पार्टीहरू आफ्नो स्वार्थको अनुसार चल्ने भए उनीहरूले पनि मदन भण्डारीले भनेका कुराहरूलाई राम्ररी आत्मसात नगर्ने स्थिति जुन सिर्जना भइरहेछ मलाई लाग्छ आजको दिनमा चाहिँ नि मदन भण्डारीलाई सम्झा मैले चाहिँ नि कसरी सम्झिन्छु भने मानव अधिकार कर्मीहरूले साँच्चैकै जनताका र जनता भनेको जो जनता पीडामा छन् ती जनताको हक अधिकारको लागि उनीहरूलाई सरकारले दियोस् उनीहरू माग्छन् राज्यको जानी यस्तो हो दायित्व हो भन्ने नाममा होइन पहिले जनताको अधिकार हो जनताको अधिकारको परिपूर्ति गर्नु राज्यको दायित्व हो यसरी आउनु पर्यो राज्यले हामीलाई दिनुपर्छ होइन यो मेरो अधिकार हो भन्ने कुरा स्थापित गराउनको लागि हामी मानव अधिकार कर्मीहरू लाग्नुपर्छ भन्ने लाग्छ यो नै उहाँप्रतिको श्रद्धाञ्जली हुन्छ हस् धन्यवाद हस् आदरणीय दर्शक बहिन सुशील पाकुरेल मानव अधिकार कर्मी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।